श्री दर्शकवृन्द स्वागत छ। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो साप्ताहिक राशिफल वैशाख 3 गतेदेखि वैशाख 9 गतेसम्मको रहनेछ। साप्ताहिक जीवन अन्तर्गत तपाईका लागि कुन कुन दिन महत्त्वपूर्ण दिन बन्नेछन्, कुन कुन दिन तपाईले थोरै सतर्क रहेर बढ्नुपर्नेछ र के कस्तो उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको जीवन विशेष राम्रो बन्नेछ, मैले समग्र रूपमा राशिफल मार्फत चर्चा गरेको छु। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा तपाईलाई महत्त्वपूर्ण लाग्छ, राम्रो लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल तपाईहरु सामु म चर्चा गर्ने नै छु। अब राशिफलका लागि आधार के रहेको छ, विशेष चन्द्र गोचरको आधारमा हामीले राशिफल तय गरेका छौं। अब वैशाख 3 गतेदेखि 9 गतेसम्म चन्द्रमाको गोचर प्रभाव के कस्तो रहनेछ त्यसको बारेमा छोटो जानकारी। वैशाख 3 र 4 गते आइतबार र सोमबारको दिन चन्द्रमा कुम्भ राशिमा रहनेछन्। त्यस्तै वैशाख 5 र 6 गते मंगलबार र बुधबारको दिन चन्द्रमा मीन राशिमा रहनेछन्। त्यस्तै वैशाख 7 र 8 गते बिहीबार र शुक्रबारको दिन मेष राशिमा र वैशाख 9 गते चन्द्रमा वृष राशिमा रहनेछन्। यो चन्द्र गोचरको सामान्य जानकारी प्रस्तुत गर्दै अब कुनै विशेष चाडपर्व छन् भने त्यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। दर्शकवृन्द, चाडपर्वतिर हेर्दै गर्दा वैशाख 3 गतेका दिन वरुथिनी एकादशी व्रत रहेको छ। वैशाख 4 गतेका दिन सोम प्रदोष व्रत रहेको छ। वैशाख 7 गतेका दिन माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन रहेको छ। यिनै चाडपर्वको बारेमा सामान्य जानकारी प्रस्तुत गर्दै अब लागौं वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफल तर्फ। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 3 र 4 गतेका दिन चन्द्रमा तपाईको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कार्य, व्यापार, व्यवसायिक र तपाईको आर्थिक पक्षमा विशेष लाभ प्राप्त गर्न सक्ने समय बन्ने छ भने सुन्दर पहिरनले व्यक्तित्वमा निखारपन ल्याउन सक्ने समय रहनेछ। तपाईको काम कार्यको क्षेत्रमा सफलता प्राप्तिका लागि पहिलो दिन चाहिँ थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्ने छ। सर्वै सर्वा म हुँ भन्ने भावनाले बढ्नुहुन्छ भने चाहिँ केही तपाईको कार्यक्षेत्रमा विघ्न बाधाहरू आइपर्न सक्छन्। यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। प्रेम र दाम्पत्य सम्बन्ध सकारात्मक रहनेछ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। वैशाख 5 र 6 गते अर्थात् मंगलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईका लागि यी दिनहरू त्यति राम्रो देखिँदैन। आर्थिक अनावश्यक खर्च बढ्न सक्ने समय रहनेछ। तपाईको स्वास्थ्यमा पनि केही असर पुग्न सक्छ। आर्थिक कारोबारका कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने छ। यद्यपि वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि तपाईले प्रशस्त लाभ उठाउन सक्ने समय पनि बन्नेछ। पारिवारिक जीवनमा थोरै दूरी महसुस गर्न सकिने समय पनि रहनेछ। तपाईले विश्वास गरेकाहरूले धोका दिन सक्छन् कि यो कुरामा चाहिँ विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने समय रहनेछ भने यात्राका लागि केही अवसर जुरे तापनि यात्रामा केही कठिनाइ महसुस गर्न सक्ने वा बहुमूल्य वस्तुहरू गुम्न सक्ने समय रहनेछ। यी दिनहरूमा चाहिँ तपाईले विशेष सतर्कता अपनाएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। अब वैशाख 7 र 8 गते बिहीबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिमै गोचर गर्ने हुँदाखेरि तपाईका लागि यी दिन सकारात्मक रहनेछन्। व्यक्तित्वमा सुधार आउनेछ। सृजनात्मक काम कार्यहरूलाई पूरा गर्नुहुनेछ भने पारिवारिक साथ सहयोग मिल्नाले केही हौसला बढ्न सक्ने तपाईको योजनाहरूलाई पूरा कार्यान्वयन गर्नतिर तपाईँ लागि पर्न सक्ने समय पनि रहनेछ। सहयोगी सहकर्मीहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। दाम्पत्य सम्बन्धमा एकअर्का बीच नजिक भएर बढ्न सक्ने योग रहेको छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइ क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने समय रहनेछ। कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा सरिक हुन सक्ने दिनहरू बन्नेछ भने मिठो मिष्टान्न भोजनको योग रहेको छ। छोटो दूरीको यात्राको अवसर पनि जुट्न सक्ने योग हो। यी दिनहरू राम्रो रहेका छन् र वैशाख 9 गते शनिबार घरायसी काम कार्यहरूलाई
पूरा गर्न सक्नुहुनेछ। सामान्य आर्थिक कारोबारका कुरामा भने ध्यान दिनुहोला। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 र 7 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने ओम सरस्वती नमः यो मन्त्रको जप गर्दै सरस्वतीलाई सम्झिएर गरेको काम कार्यको पक्षबाट अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको शुभ रह्यो टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा तपाईँका लागि वैशाख 3 र 4 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको कर्मक्षेत्र बलियो बन्न सक्ने, कार्यक्षेत्रमा तपाईँको भाग्यले नै तपाईँलाई साथ दिन सक्ने र विभिन्न अवसरहरू जुराउन सक्ने योग पनि रहेको छ। तपाईँको योजनामा पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने केही घरायसी कार्यहरूलाई पनि तपाईँले पूरा गर्न सक्नुहुनेछ र केही विशिष्ट व्यक्तिहरूसँग तपाईँको सम्पर्क बढ्न सक्ने योग रहेको छ। कार्यक्षेत्रमा बल र बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने, व्यावसायिक पक्षलाई अझ विकास गर्दै बढ्न सक्ने योग रहेको छ भने तपाईँको विशेष प्रेम र दाम्पत्य सम्बन्धबाट पनि कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। वैशाख 5 र 6 गते मङ्गलबार र बुधबारको दिन चन्द्र गोचरको प्रभाव हेर्दा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि यी 2 दिन पनि तपाईँका लागि लाभदायी रहनेछन्। तपाईँले आँटेका महत्त्वकाङ्क्षी योजनाहरूलाई पूरा गर्न सक्ने, अधुरा अपुरा कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्नुहुनेछ। आर्थिक आय आम्दानीको नयाँ स्रोतहरूको खोजी गर्दै बढ्न सक्ने योग रहेको छ। सहकर्मी साथीभाइहरूसँग नजिक हुन सक्ने, कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक हुन सक्नुहुनेछ भने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। तपाईँको छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षलाई सुधार गर्दै बढ्न सक्ने, सृजनात्मक कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने योग रहेको छ। तर थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुधार महसुस गर्न सक्नुहुनेछ। वैशाख 7 र 8 गते बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो देखिँदैन। काम कार्यको क्षेत्रमा अनावश्यक समस्याहरू आइपर्न सक्छन्। सोचे आँटेको काममा ढिला सुस्ती महसुस गर्न सक्नुहुनेछ। तपाईँलाई साथ दिने भन्दा पनि तपाईँको कमी कमजोरीप्रति खुट्टा तान्नेहरू सक्रिय रहन सक्ने हुँदाखेरि अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। यी दिनहरूमा आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा हुनेहरूले नयाँ लगानीतर्फ भन्दा पनि गरेको लगानीबाट मुनाफा लिने कोसिस गर्दै बढ्नु राम्रो हुनेछ। खर्च बढ्दिन सक्ने योग रहेको हुँदाखेरि विशेष खर्चका कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि चाहिँ यी दिनहरू सकारात्मक नै देखिन्छन्। अन्तिम दिन 9 गतेका दिन तपाईँको राशिमै चन्द्रमाले गोचर गर्ने हुँदाखेरि तपाईँको व्यक्तित्वमा सुधार आउन सक्ने योग रहेको छ। कतै मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सक्नुहुनेछ र काम कार्यको क्षेत्रमा तपाईँले आँटेका थालेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा नजिक भएर बढ्न सक्ने योग रहेको छ। सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1, 4 अङ्क रहेको छ। शुभ रङ नीलो रङ। शुभ कार्य वा कुनै यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम बङ्गला मुख्यै नमः यो मन्त्रको जप गर्दै थालेको काम कार्यहरूबाट अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा 3 र 4 गते तपाईँको राशिबाट चन्द्रमा 9औं भावमा भाग्य भावमा गोचर गर्नेछन्। तर कृष्ण पक्षको चन्द्रमा हो। तपाईँ राज्य क्षेत्रसँग सम्बन्धित रहेर कुनै नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कार्यमा चाहिँ केही सङ्घर्ष बढ्न सक्ने योग रहेको छ। आफूले आँटेका कामहरू सबै पुरा नहोलान् तर दिन पूर्ण खराब नै बन्छ भन्ने चाहिँ छैन। शारीरिक शिथिलतापन महसुस गर्न सक्नुहुनेछ। तपाईँले कार्यलाई पूरा गर्नका लागि मेहनतका साथ बढ्नुपर्ने समय बन्नेछ।
आफन्तजनहरूबाट अपेक्षाकृत पूर्ण रूपमा साथ सहयोगमा कमी महसुस गर्न सक्ने, आफूलाई एक्लोपन महसुस गर्न सक्ने योग रहेको छ। बलभन्दा पनि बुद्धिको सही सदुपयोगले अगाडि बढ्नुपर्नेछ भने प्रेम र दाम्पत्य सम्बन्ध सामान्य र विद्यार्थी वर्गहरूले अलि बढी मेहनतका साथ बढ्नुपर्ने योग रहनेछ। अब वैशाख 5 र 6 गते मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँका धेरै पेन्डिङ काम कार्यहरूलाई पुरा गर्न सक्ने योग रहेको छ। कार्यसिद्धिको योग हो। कार्यमा सहजतापन महसुस गर्न सक्ने, केही जिम्मेवारी बढे तापनि तपाईँले जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ र सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक पक्षबाट पनि राम्रै आय इन्कम गर्दै बढ्न सक्ने योग रहेको छ। आर्थिक कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिनेछ भने कार्यक्षेत्रमा विशिष्ट व्यक्तिहरूबाट पनि साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने योग रहनेछ भने तपाईँको योजनामा पारिवारिक साथ सहयोग सपोर्ट मिल्न सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जागरुकपनका साथ अगाडि बढ्न सक्ने समय हो। स्वास्थ्यले पनि साथ दिनेछ, त्यसैले यी दिनहरू तपाईँका लागि लाभदायी नै देखिन्छन्। अब वैशाख 7 र 8 गते बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट लाभ भावमा जाने हुँदाखेरि आर्थिक आय इन्कमका नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने योग रहेको छ। तपाईँका जति पनि पुराना अधुरा आर्थिक कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्नुहुनेछ। विशेष आफूसँग भएको धनको लगानी गर्न सक्ने योग हो। व्यावसायिक पक्षबाट पनि राम्रो आय इन्कम गर्दै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा अझ सुधार गर्दै सृजनात्मक काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने योग रहनेछ। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। महत्त्वकांक्षी योजनालाई पूरा गर्न सक्नुहुनेछ। वैशाख 9 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक खर्चका कुरामा ध्यान दिनुहोस् र स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। स्वास्थ्यमा आकस्मिक रूपमा समस्याहरू आइपर्न सक्छन्। यात्राका लागि अवसर जुटे तापनि कठिनाई महसुस गर्न सक्नुहुनेछ। समग्रमा तपाईँका लागि साता राम्रो नै देखियो। अब तपाईँले अझ राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ र तपाईँले कुनै कार्य गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने काल भैरवको दर्शन गर्नुहोस्। ओम काल भैरवाय नमः यो मन्त्रको जप गर्दै तपाईँले कार्यहरू गर्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सको। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 3 र 4 गतेका दिन तपाईँको राशिबाट चन्द्रमा अष्टम भावमा गोचर गर्नेछ। आफैमा थोरै जिज्ञासु स्वभाव बढ्न सक्ने, तपाईँको केही आफैमा रहस्यात्मक प्रवृत्ति बढ्न सक्ने योग रहेको छ। कुनै कुराको खोजी गर्दै बढ्न सक्नुहुनेछ भने विशेष काम कार्यको क्षेत्रमा थोरै ट्रान्सफर्मेसनको योग पनि बनाइरहेको अवस्था देखिन्छ। केही कठिनाई भने महसुस गर्न सक्ने, दौडधुप व्यस्तता बढ्न सक्ने योग रहेको छ। तर दिन पूर्ण खराब नै बन्छ भन्ने चाहिँ छैन। आफू मेहनत सङ्घर्ष गरेर बढ्नुहुन्छ भने त्यस सङ्घर्षले तपाईँलाई अवश्य प्रतिफल दिलाउनेछ। स्वास्थ्यको कुरामा ध्यान दिनुहोस्। खानपिनका कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आकस्मिक केही लाभ पनि हुनसक्छ। आकस्मिक खर्चको योग बनाएको छ। आफन्तमा थोरै दूरी महसुस गर्न सक्ने, प्रेम र दाम्पत्य सम्बन्धका लागि समय त्यति राम्रो देखिँदैन। अब वैशाख 5 र 6 गतेका दिन चाहिँ चन्द्रमा भाग्य भावमा गोचर गर्ने हो। तर कृष्ण पक्षको चन्द्रमा हो। तपाईँ कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ केही अनावश्यक झन्झटहरू आइपर्न सक्छन्। विवादित कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्नुहोस्। तर थोरै छोटो दूरीको यात्राको योगहरू भने बनाइरहेको अवस्था देखिन्छ। काम कार्यको क्षेत्रमा मुडे बल भन्दा पनि तपाईँले क्रिएटिभ भएर सृजनात्मक रूपमा काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्नुहुन्छ भने अवश्य प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्ध सामान्य रहनेछ। पारिवारिक साथ सपोर्ट लिएर बढ्ने कोसिस गर्नुहोस्। निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। मनमा थोरै दोधारपन रहन सक्छ। यो कुरामा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले आज यी दिनहरूमा विशेष मनलाई स्थिर गरेर बढ्नुपर्ने समय रहनेछ।
अब वैशाख 7 र 8 गते चाहिँ तपाईँको राशिबाट चन्द्रमा कर्म भावमा गोचर गर्ने हुँदाखेरि कार्यक्षेत्रमा सहजतापनको अनुभूति गर्न सक्नुहुनेछ र जटिल र कठिन ठानिएका काम कार्यहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने योग पनि रहेको छ। सहकर्मी सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने योग पनि हो भने विशेष पारिवारिक साथ सहयोग सपोर्ट सबैबाट प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सुधार गर्दै बढ्न सक्ने योग हो भने वैशाख 9 गते चन्द्रमा एकादश भाव लाभ भावमा जाने हुँदाखेरि तपाईँको आर्थिक पक्षलाई विशेष सुधार गरेर बढ्न सक्ने योग रहेको छ। कुनै पनि महत्त्वकाङ्क्षी योजनालाई पुरा गर्न सक्नुहुनेछ। आफ्ना इच्छा चाहनाहरूलाई पुरा गर्न सक्ने योग हो। कसैबाट आकर्षक उपहारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। प्रेम र दाम्पत्य सम्बन्धमा थोरै दूरी थियो भने पनि दूरीलाई घटाउन सक्ने आत्मीयतापन महसुस गर्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 9 रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ यात्रा वा कार्य गर्दै हुनुहुन्छ भने तपाईँले ओम नवग्रहेभ्यो नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो साता शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 3 र 4 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्नेछ। यी दिनहरू तपाईँका लागि लाभदायी रहनेछन्। व्यावसायिक क्षेत्रमा विशेष कुनै योजनाहरू अधुरै छन् भने पुरा गर्न सक्नुहुनेछ। व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सक्नुहुनेछ। महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि यी दिनहरू सकारात्मक रहनेछन्। मनोरञ्जनात्मक क्षेत्रमा सरिक हुन सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा खुसी लिन र दिन सक्ने योग पनि रहेको छ। काम कार्यको क्षेत्रमा क्रिएटिभ भएर बढ्न सक्ने योग हो। तर कुनै पनि कार्यमा हेलचेक्राइपन देखाउनुहुन्छ भने चाहिँ केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। कार्य व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था भने रहेको छ। केही मिठो मिष्टान्न भोजनको योग पनि बनाएको अवस्था देखिन्छ भने पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। वैशाख 5 र 6 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्ने हुँदाखेरि तपाईँले विशेष हात हतियारको उपयोग गर्दा, बाटोघाटो काट्दा, कुनै सवारी साधनको उपयोग गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। चोटपटकको भय रहनेछ र तपाईँको बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छन्। काम कार्यको क्षेत्रमा सामान्य ढिला सुस्ती, शरीरमा आलसीपन शिथिलतापन महसुस गर्न सक्नुहुनेछ। तर तपाईँले परिश्रम खर्चिनुहुन्छ भने चाहिँ उपलब्धि नै नमिल्ने भन्ने चाहिँ छैन। आर्थिक पक्षमा केही आकस्मिक लाभ र केही आकस्मिक घाटाको योग बनाइरहेको अवस्था पनि रहेको छ भने केही रहस्यात्मक प्रवृत्तितिर तपाईँको जीवन अगाडि बढ्न सक्ने योग बनाएको अवस्था देखिन्छ। साथ दिनेहरूले नै खुट्टा तान्न सक्छन्। अरूलाई छिट्टो विश्वास भरोसा चाहिँ नगरेको नै जाति हुनेछ। वैशाख 7 र 8 गते बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा भाग्य भावमा गोचर गर्ने हो। तर कृष्ण पक्षको चन्द्रमा भएकाले पूर्ण बल चाहिँ हुँदैन। त्यसले थोरै मनमा दोधारपन विचलनको स्थिति महसुस गर्न सक्नुहुनेछ। कुनै निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। अवसर आए तापनि सही पहिचान गर्न नसकिएला। यी कुराहरूमा चाहिँ तपाईँले विशेष ध्यान दिनुपर्नेछ। यी दिनहरूलाई राम्रो बनाउनका लागि कुनै धार्मिक कार्यहरूबाट दिनको सुरुवात गर्नुहुन्छ भने यी दिनहरूलाई तपाईँले राम्रो बनाउन सक्नुहुनेछ। छोटो दूरीको यात्राको योग बनाइरहेको अवस्था देखिन्छ भने शारीरिक शिथिलतापन पनि महसुस गर्न सकिन्छ। यी दिनहरूमा पनि थोरै सतर्कता अपनाएर अगाडि बढ्नुहोस्। परिश्रम गरे अनुसार उपलब्धि प्राप्त गर्न सक्ने योग हो भने व्यावसायिक क्षेत्रमा नयाँ लगानी भन्दा पनि गरेको लगानीबाट मुनाफा लिने कोसिस गर्दा नै राम्रो हुनेछ। अग्रज व्यक्तित्वको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। वैशाख 9 गतेका दिन कर्म भावमा चन्द्रमा गोचर गर्ने हुँदाखेरि कार्यक्षेत्रहरूलाई पुरा गर्न सक्ने, घरायसी काम कार्यहरूलाई पुरा गर्न सक्ने योग रहेको छ भने विशेष साथीभाइहरूसँग नजिक हुन सक्नुहुनेछ। कुनै विशिष्ट कार्य योजनाहरू बन्नेछन् भने केही खुसी आनन्द प्राप्तिको योग पनि बनाएको छ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 3, शुभ रङ सेतो र निलो रङ रहेको छ। शुभ यात्रामा जाँदै हुनुहुन्छ वा कार्य गर्दै हुनुहुन्छ भने ओम गणेशाय नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा
वैशाख 3 र 4 गतेका दिन आइतबार र सोमबारको दिन चन्द्रमा छैटौँ भावमा गोचर गर्नेछ। दैनिकी जीवनचर्यालाई सहज रूपमा व्यतीत गर्न सक्नुहुनेछ। केही चुनौतीहरू पनि आइपर्न सक्छन् र पनि चुनौतीका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्ने योग हो। कार्य व्यावसायिक सिलसिलामा यात्राको योग बनेको छ। तपाईँको लामो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने विशेष विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि फाइदा लिन सक्ने योग पनि हो। कृषि पशुधन आदिको क्षेत्र, राजनीति, सामाजिक क्रियाकलापमा अगाडि बढ्न सक्नुहुनेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुहोस्। प्रेम र दाम्पत्य सम्बन्ध र पारिवारिक सम्बन्धलाई राम्रो बनाउनका लागि व्यस्तताका बावजुद थोरै समय दिने कोसिस गर्दा तपाईँका लागि राम्रो बन्नेछ। वैशाख 5 र 6 गते मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 7औँ भावमा गोचर गर्ने हुँदाखेरि आफ्नो कामदेखि अतिरिक्त कुनै पनि मनोरञ्जनात्मक, सृजनात्मक वा खेलकुद जस्ता कार्यहरूमा तपाईँको सामेलतापन बढ्न सक्ने योग पनि रहेको छ र विशेष प्रेम र दाम्पत्य सम्बन्धमा खुसी लिन र दिन सक्ने योग पनि रहेको छ। व्यावसायिक क्षेत्रमा रहेका अधुरा कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। व्यावसायिक आय इन्कम सकारात्मक बन्दै जान सक्ने योग रहनेछ। पाएको जिम्मेवारीहरूलाई पुरा गर्न सक्नुहुनेछ। केही आकर्षक उपहार प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। त्यसैले यी दिनहरू तपाईँका लागि काम कार्य व्यावसायिक क्षेत्रमा शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक बन्नेछन्। वैशाख 7 र 8 गते बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा 8औँ भावमा गोचर गर्ने हुँदाखेरि, पीडादायी भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू त्यति राम्रो छैन। अनावश्यक खर्च बढ्दिन सक्छ। स्वास्थ्यमा शिथिलतापन, स्वास्थ्यमा पूर्ण जोस जागरमा कमी महसुस गर्न सक्नुहुनेछ। मनमा दोधारपन रहन सक्ने योग हो। काम कार्यहरूलाई पुरा गर्ने हुँदाखेरि तपाईँले दोहोऱ्याएर काम गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। सहकर्मी सहयोगीहरूबाट अपेक्षाकृत पूर्ण रूपमा साथ सहयोग भने नमिल्न सक्छ। यी कुराहरूमा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्य खानपिन आहार विहारका कुराहरूमा ध्यान दिनुहोस्। ठुलो कारोबार गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गरेर मात्र ती कारोबारहरूलाई समापन गर्नुहोला, अन्यथा गल्तीहरू भइदिन सक्छन् र समस्याहरू आइपर्न सक्छ। विशेष सजग रहनुहोस्। वैशाख 9 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्ने हुँदाखेरि केही सुधार महसुस गर्दै जान सक्ने, पढाइ क्षेत्रमा सुधार आउनेछ। सम्बन्धको पक्षमा केही सुधार आउन सक्ने समय बन्नेछ भने पारिवारिक साथ सहयोग सपोर्टले केही हौसला वृद्धिको योग बनाइरहेको अवस्था देखिन्छ। घरायसी काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 4 अङ्क रहेको छ। शुभ रङ सुन्तले सेतो रङ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम गवे नमः गौमातालाई स्मरण गरेर गरेको काम कार्यको पक्षबाट अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुन्छ उहाँहरूका लागि वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 3 र 4 गते चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। पञ्चम भाव तपाईँको पढाइको भाव हो, सन्तान पक्षको भाव हो, लगानीको भाव पनि हो। अब सन्तानको पक्षमा कुनै समस्याहरू आउँदैछन् भने आफूले सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस् र लगानीको कुराहरूमा अवसर त आइपर्न सक्छन्, तर कृष्ण पक्षको चन्द्रमा हो। सबै अवसर राम्रा हुन्छन् भन्ने चाहिँ छैन। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला र तपाईँले विशेष आफ्नो परिवारका लागि समय छुट्याएर बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईँले समय पर्याप्त रूपमा निकाल्नुपर्ने अवस्था रहेको छ। सामान्य शङ्का उपशङ्काहरू पनि बढ्न सक्छन्। यो कुरामा विशेष सतर्कता अपनाउनु पर्ने समय पनि रहनेछ। काम कार्यको क्षेत्रमा बलभन्दा पनि बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। मानसिक रूपमा चाहिँ थोरै विचलनको महसुस गर्न सक्ने योग हो। योगा व्यायाम गरेर बढ्ने कोसिस गर्नुहोस्। अब वैशाख 5 र 6 गतेका दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट 6औँ भावमा गोचर गर्दै गर्दाखेरि वित्त लाभ भन्ने फल प्रदान गरेको छ। त्यसैले कतै अड्किएका रोकिएका धन प्राप्त गर्न सक्ने योग हो, तर प्रयास चाहिँ गर्नु पर्यो। तपाईँ कुनै पनि वाद विवादित कुराहरूमा वा मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता क्षेत्रबाट केही शुभ खबर प्राप्त गर्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने र असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन् र तपाईँका लागि
यी दिनहरूमा दैनिकी जीवनचर्यामा केही कठिनाई महसुस भए तापनि सफलता भने प्राप्त गर्न सक्ने योग हो। चुनौतीसँग डटेर बढ्ने कोसिस गर्नुहोस्। व्यावसायिक क्षेत्रमा लगानी बढ्नेछ। आय इन्कम पक्ष सकारात्मक रहनेछ। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। स्वास्थ्यमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष अझ राम्रो बन्नेछ। वैशाख 7 र 8 गतेका दिन चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट सप्तम भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि लाभदायी रहनेछन्। छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था देखिन्छ। मनोरञ्जनात्मक रूपमा व्यावसायिक कार्य सिलसिलामा यात्राको योग रहेको छ। केही मिठो मिष्टान्न भोजनको योग रहेको छ भने दाम्पत्य सम्बन्धमा एकअर्कामा नजिक भएर बढ्न सक्ने व्यावसायिक पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। ग्राहक वर्गहरूलाई आकर्षित गर्न सक्ने योग हो। व्यक्तित्वमा निखारपन आउनेछ। भोगविलासका कुराहरूमा पनि मन रमाउन सक्ने योग पनि रहेको छ। कुनै शुभ निर्णय लिएर बढ्नका लागि यी दिनहरू तपाईँका लागि फलदायी रहनेछन्। वैशाख 9 गतेका दिन शनिबारको दिन चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। तपाईँलाई थोरै फुर्सदिलो दिन महसुस गर्न सक्ने भए तापनि आफैमा शिथिलतापन महसुस गर्न सक्ने, जोस जागरमा कमी आउन सक्ने योग रहेको छ। विशेष तपाईँले यी दिनहरूमा यात्रा गर्दाखेरि सावधानी अपनाउनु पर्नेछ। चोटपटकको भय पनि रहेको छ भने आर्थिक अनावश्यक खर्चहरू बढ्दिन सक्छन्। ध्यान दिनुहोला। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 2 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्दा राम्रो हुनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 3 र 4 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्नेछ। तपाईँ कुनै व्यावसायिक पक्षमा घरायसी प्रोडक्टको व्यापार व्यवसाय गर्नुहुन्छ भने त्यस्ता क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। घरायसी केही समस्याहरू थिए भने ती समस्याहरूलाई पुरा गर्दै बढ्न सक्ने, समस्याहरूको समाधान गर्न सक्ने योग रहनेछ भने विशेष आर्थिक कारोबारका कुराहरूमा चाहिँ थोरै ध्यान दिनुपर्नेछ। कतै घाटाको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। निर्णयात्मक काम कार्यको क्षेत्रमा कतै पछि पर्न सकिन्छ कि त्यो कुरामा सजग रहनुहोस्। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईँले विश्वास गरेकाहरूले धोका दिन सक्छन्। अरूलाई छिट्टो विश्वास गर्नु भएन। तर जति परिश्रम गर्नुहुन्छ उति नै प्रतिफल प्राप्त गर्न सक्ने योग। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय रहनेछ। वैशाख 5 र 6 गते मङ्गलबार र बुधबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि थोरै आफूलाई सुधार गर्न सक्ने वा सृजनात्मक काम कार्यहरूलाई पुरा गर्न सक्ने योग रहेको छ। लगनशील भएर बढ्नुहुन्छ भने काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने योग हो भने आफ्नो परिवार र सन्तानका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो दुःख पीडा समस्याहरू परिवारबीच सेयर गरेर बढ्नुहुन्छ भने तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने योग रहेको छ। तपाईँले विशेष आफूलाई एक्लोपनको महसुस पनि गर्न सक्नुहुनेछ। त्यसैले विशेष ख्याल गर्नुपर्ने छ भने आफ्नो खुसीका लागि समय छुट्याउनुहोस्। र व्यावसायिक पक्षमा लगानीका लागि अवसरहरू जुट्नेछन्। नयाँ लगानी भन्दा पनि गरेको लगानीहरूबाट मुनाफा लिने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ। यी दिनहरू मध्यम रहनेछन्। अब वैशाख 7 र 8 गते बिहिबार र शुक्रबारको दिन चाहिँ तपाईँका लागि सकारात्मक दिनहरू बन्नेछन्। व्यावसायिक पक्षमा वा कार्यक्षेत्रमा कुनै शुभ निर्णय लिएर बढ्नु छ भने तपाईँका लागि यी दिनहरू सकारात्मक रहनेछन्। थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुहोस्। कतै फसेको धन तपाईँले उठाउन सक्नुहुनेछ। आफ्ना सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अधुरा अपुरा जिम्मेवारीहरूलाई पुरा गर्न सक्नुहुनेछ। राजनीति सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता बढ्नेछ भने यी दिनहरूलाई राम्रो बनाउनका लागि आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने अझ प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। थोरै स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। वैशाख 9 गतेका दिन चन्द्रमा सप्तम भावमा गोचर गर्नेछ। यो दिन पनि तपाईँका लागि सकारात्मक रहनेछ। घरायसी जिम्मेवारीहरूलाई पुरा गर्न सक्नुहुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा मन जानेछ भने भोगविलासका कुराहरूबाट खुसी प्राप्त गर्न सक्ने योग रहेको छ। तर सामान्य खर्च बढ्दिन सक्छ, त्यो कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा सुधार महसुस गर्न सक्नुहुनेछ। व्यावसायिक विकासका योजनाहरूमा लागि पर्न सक्नुहुनेछ। यो
सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रामा गर्दै हुनुहुन्छ भने तपाईँले भगवान कृष्णको स्मरण गर्ने ओम श्री कृष्णाय नमः यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुने। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 3 र 4 गते तपाईँको राशिबाट तेस्रो भावमा पराक्रम भावमा चन्द्रमाको गोचर रहने हुँदाखेरि हिम्मत आँट पराक्रम बढ्न सक्ने योग हो। प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्नुहुनेछ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने सफलता प्राप्तिको योग बनाइरहेको अवस्था देखिन्छ। दैनिकी काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था देखिन्छ भने आफन्तजन दाजुभाइ दिदी बहिनीहरूसँग केही भलाकुसारीको योग पनि बनाइरहेको अवस्था देखिन्छ। भेटघाटको अवसर पनि जुट्न सक्ने योग हो। पुराना मित्रजनहरूबाट साथ सहयोग प्राप्ति हुनेछ भने विशेष व्यावसायिक क्षेत्रमा विकास गर्दै बढ्न सक्ने। दैनिकी आय इन्कम पक्ष अझ मजबुत बनाउँदै बढ्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने योग छ। प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। रिस आवेगलाई कन्ट्रोल गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रलाई सुधार गर्दै बढ्न सक्ने योग हो। वैशाख 5 र 6 गते मंगलबार र बुधबारको दिन चाहिँ चन्द्रमा चौथो भावमा गोचर गर्ने हुँदाखेरि सामान्य घरायसी समस्याहरू रहन सक्छन् वा आकस्मिक रूपमा समस्याहरू आइपर्न सक्छ। समस्यालाई समाधान गर्दै बढ्नुपर्ने समय बन्नेछ भने तपाईँका कुनै पनि घरायसी कारोबारका कुराहरूलाई चाहिँ मिलाएर बढ्न सक्ने योग रहेको छ। कुनै महत्त्वपूर्ण निर्णय गर्नै पर्नेछ भने घरका अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह लिएर गरेको काम कार्यको पक्षबाट मात्र फाइदा पुग्नेछ। विशेष आमासँग सरसल्लाह गरेर गरेको काम कार्यको पक्षबाट फाइदा लिन सक्ने योग रहेको छ भने मनमा दोधारपन महसुस गर्न सक्ने योग हो। स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याएर बढ्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि विशेष दोधारपन महसुस गर्न सकिन्छ। यी दिनहरू तपाईँका लागि मध्यम रहनेछन्। वैशाख 7 र 8 गते चन्द्रमा पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि आफ्नो सन्तानको समस्याहरूलाई बुझेर सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। लगानीकर्ताहरूका लागि अवसर जुट्न सक्छ। अवसर सबै राम्रो नहुन सक्छन्। अवसरको सही मूल्याङ्कन गरेर मात्र अगाडि बढ्नुहोला। बलभन्दा पनि बुद्धिको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा घाटाको सामना गर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। यी कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने वैशाख 9 गतेका दिन चन्द्रमा छैटौँ भावमा गोचर गर्ने हुँदाखेरि यो दिन महत्त्वपूर्ण दिन बन्नेछ। शुभ निर्णय लिएर बढ्नका लागि सकारात्मक रहनेछ। व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने। काम कार्यको क्षेत्रमा परिश्रम बढे तापनि प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। केही चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छन्। हिम्मत साहस पराक्रम बढ्नेछ भने थोरै बोलीमा सम्यौता अपनाउनुहोला। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आर्थिक कारोबारका कुराहरूलाई मिलाएर बढ्न सकिनेछ। राजनीति क्षेत्रमा सक्रियतापन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगरका साथ पढाइमा अग्रसर रहन सक्नुहुनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर अनुसार वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 3 र 4 गतेका दिन धन भावमा चन्द्रमाले गोचर गर्नेछन्। तर क्षीण चन्द्रमा हो। आर्थिक कारोबारका कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्नेछ। तपाईँको आय इन्कम नै रोकिन्छ भन्ने चाहिँ छैन। आय इन्कम लगातार रूपमा हुनेछ। तर कारोबारका कुराहरूमा गल्ती भइदिन सक्छन्। बोलीले पनि तपाईँको कार्यलाई विवादतिर धकेल्न सक्छ। त्यसैले थोरै बोलीमा सम्यौता अपनाउनुहोस्। कुल कुटुम्बको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा नयाँ लगानी भन्दा पनि गरेको लगानीबाट मुनाफा लिने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्नेछ। यी दिनहरूलाई राम्रो बनाउनका लागि कुनै परोपकारमूलक काम कार्यको क्षेत्रमा सहभागी भएर बढ्न सक्नुहुनेछ वा आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने यी दिनलाई अझ राम्रो बनाउन सकिन्छ। वैशाख 5 र 6 गते त तपाईँको राशिबाट चन्द्रमा पराक्रम
पञ्चम भावमा जानेछ। आफैमा हिम्मत, आँट, पराक्रम बन्न सक्ने योग हो। प्रतिस्पर्धात्मक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ भने विशेष तपाईँको कार्यहरूलाई योजनाबद्ध, चरणबद्ध रूपमा अगाडि बढाउन सक्नुहुनेछ। राम्रो प्रतिफल प्राप्त गर्न सक्ने योग हो। तपाईँको कार्य जीवनमा जटिल कठिनाइ नआउलान् भन्न सकिन्न र पनि सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। बल बुद्धिको सही सदुपयोग गर्दै सही समयमा सटिक निर्णय लिएर बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगर बढ्नेछ भने प्रेम र दाम्पत्य सम्बन्ध र आफन्तजनहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सामान्य छोटो दूरीको यात्राको योग पनि बनाएको अवस्था रहेको छ। वैशाख 7 र 8 गते बिहिबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ। यी दिनहरूमा चाहिँ थोरै मनमा दोधारपनको महसुस गर्न सक्ने, निर्णयात्मक काम कार्यको क्षेत्रमा सही अवसरको पहिचान गर्न नसक्दा पछि पर्न सकिन्छ। यी कुरामा विशेष ध्यान दिनुहोस्। कुनै शुभ निर्णय गर्नै पर्नेछ भने शुभ समयमा गर्नु आवश्यक रहेको छ। आमाको कुरा सुनेर आमासँग सरसल्लाह गरेर गरेको काम कार्यको पक्षबाट भने राम्रो खुसी मिल्न सक्ने योग रहेको छ। शरीरमा थोरै शिथिलतापन महसुस गर्न सक्ने योग हो। आरामदायी दिन बनाउने कोसिस गर्नुहोस्। थोरै समय आफूले निकालेर बढ्ने कोसिस गर्नुहोस् र तपाईँले विशेष व्यावसायिक कारोबारका कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने वैशाख 9 गते शनिबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। पूर्ण दिन खराब बन्छ भन्ने चाहिँ छैन। आफ्नो परिवारका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले विशेष लगनशील भएर बढ्नुहुन्छ भने परिश्रम अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने योग रहेको छ। काम कार्यको क्षेत्रमा बलभन्दा पनि बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै बौद्धिक कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने योग हो। आफ्ना सहकर्मीहरूबाट साथ सहयोग लिने कोसिस चाहिँ गर्नुहोस्। कार्य वातावरणलाई राम्रो बनाउनको लागि आफू नरम भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 4 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ नीलो। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने ओम भैरवाय नमः यो मन्त्रको जप गरेर अगाडि बढ्दा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। यो साता शुभ रङ एक्वारियस, कुम्भ राशि। कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 3 र 4 गतेका दिन तपाईँको राशिमै चन्द्रमाले गोचर गर्नेछन्। यी दिनहरू त तपाईँका लागि लाभदायी दिन बन्नेछन्। काम कार्य व्यवसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय लिनका लागि सकारात्मक दिन बन्नेछ। काम कार्यको क्षेत्रमा थोरै सहजतापनको अनुभूति गर्न सक्ने योग हो। यद्यपि सामान्य दौडधुप व्यस्तता पनि बढ्न सक्ने योग रहेको छ। कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सक्ने योग हो। आफ्नो काम कार्यहरूलाई सृजनात्मक रूपमा अगाडि बढाउन सक्नुहुनेछ भने सबैको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्ने अवसर जुट्नेछ। विद्यार्थी वर्गहरूले क्रिएटिभ भएर बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट दैनिकी आय इन्कम पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ भने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। आकर्षक उपहार प्राप्तिको योग पनि बनेको अवस्था देखिन्छ। तर हेलचेक्राइ कुनै पनि क्षेत्रमा भने नगर्नुहोला। अब वैशाख 5 र 6 गते मङ्गलबार र बुधबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू तपाईँका लागि मध्यम दिन बन्नेछन्। तपाईँले थोरै स्वास्थ्यका कुराहरूमा चाहिँ ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा असर महसुस गर्न सक्ने योग हो भने काम कार्यको क्षेत्रमा तपाईँले मेहनत गरे अनुसार प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको परिश्रम कतै खेर नजान सक्ने योग हो। तर सामान्य गल्तीले चाहिँ आर्थिक कारोबारका कुराहरूमा ठुलो घाटा पनि बन्दिन सक्छ। त्यसैले ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई ख्याल गरेर मात्र ती निर्णयहरू गरेर बढ्नु राम्रो हुनेछ। बोलीमा थोरै संयमतापन अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। परिवार कुल कुटुम्बको भावनालाई बुझ्ने कोसिस गर्नु राम्रो हुनेछ भने विशेष विद्यार्थी वर्गहरूले अलि बढी मेहनत खर्चिएर बढ्नुपर्ने समय रहनेछ। अब वैशाख 7 र 8 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट पराक्रम भावमा गोचर गर्ने हुँदाखेरि कृषि पशुधन आदिको क्षेत्रबाट लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक कार्यशील सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ।
प्रतिस्पर्धात्मक क्षेत्रबाट तपाईँले लाभ उठाउन सक्नुहुनेछ भने कुनै विशेष कार्ययोजनाहरू पनि बन्ने छन्। पुराना मित्रजनहरूसँग वार्तालाप वा भेटघाटको अवसर पनि जुट्न सक्ने योग रहेको छ भने दाजुभाइ दिदी बहिनी बीच भलाकुसारी हुन सक्ने समय पनि रहनेछ। राजनीति सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने योग पनि रहेको छ भने वैशाख 9 गते शनिबारको दिन चन्द्रमा चौथो भावमा जाने हुँदाखेरि केही पारिवारिक समस्याहरूलाई सुधार गर्नुपर्ने समय रहनेछ। परिवारको समस्याबाट टाढा नहुनुहोला र तपाईँले जिम्मेवारीहरूलाई पुरा गर्ने कोसिस गर्नुहोस्। सरसफाइतिर ध्यान जान सक्ने समय रहनेछ भने कुनै विशेष योजनाहरू चाहिँ बन्न सक्छन्। गरेको काम कार्यको क्षेत्रबाट क्रमशः लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूले अन्य कुरामा भन्दा पनि पढाइमा बढी ध्यान दिनुपर्ने समय रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ र पहेँलो रङ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम विष्णवे नमः यो मन्त्रको जप गरेर भगवान विष्णुलाई सम्झिएर गरेको काम कार्यको पक्षबाट अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता शुभ रह्यो। पाइसेस मीन राशि। मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचर अनुसार वैशाख 3 गतेदेखि 9 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा वैशाख 3 र 4 गतेका दिन चाहिँ चन्द्रमा 12औं भावमा गोचर गर्ने हुँदाखेरि तपाईँका लागि त्यति राम्रो देखिएन। ठुलो आर्थिक कारोबारका कुरामा ध्यान दिनुपर्नेछ, तर यात्राका लागि अवसरहरू जुट्नेछन्। यात्रा बन्न सक्ने समय रहनेछ भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको मनमा दोधारपन महसुस गर्न सक्ने निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ। विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन् कि त्यो कुरामा विशेष ध्यान दिएर भन्ने कोसिस गर्नुहोस्। स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ। आफन्तबाट थोरै दूरी वा एक्लोपनको महसुस गर्न सक्ने योग हो, त्यसले परिवारबीच नजिक भएर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने परिवारबीच सरसल्लाह लिएर बढ्ने कोसिस गर्नुहोला। महत्त्वपूर्ण निर्णय लिनका लागि यी दिनहरू त्यति राम्रो देखिएन। अब वैशाख 5 र 6 गतेका दिन चाहिँ चन्द्रमा तपाईँको राशिमै गोचर गर्ने हुँदाखेरि मनोरञ्जनात्मक भोगविलासका कुराहरूमा तपाईँ सरिक हुन सक्ने योग रहेको छ। आफ्ना अपूर्ण जिम्मेवारीहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सक्ने योग हो। आफैमा सृजनात्मक क्षमता बढ्नेछ। काम कार्यप्रति इच्छा शक्ति जाग्न सक्ने योग पनि हो र सहकर्मी र विशिष्टजनहरूबाट प्रेरणा प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने व्यावसायिक लगानी बढ्न सक्ने र दैनिकी आय इन्कम पक्षमा सुधार गर्न सक्नुहुनेछ भने पढाइ क्षेत्रमा हुनेहरूका लागि पनि सुधार गर्दै बढ्न सक्ने योग हो। प्रेम र दाम्पत्य सम्बन्धमा सुधार, व्यक्तित्वमा पनि सुधार आउन सक्ने, खुसी प्राप्त गर्दै बढ्न सक्ने समय रहनेछ। अब वैशाख 7 र 8 गते बिहिबार र शुक्रबारको दिन चाहिँ चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि तपाईँले विशेष थोरै सजगता केमा अपनाउनु पर्ने छ भन्दाखेरि आर्थिक कारोबारका कुरामा गर्दिन भन्दा भन्दै पनि आर्थिक कारोबारमा सामान्य गल्तीले पछिसम्म पछुताउनु पर्ने अवस्था आइपर्न सक्छ। कारोबार गर्दा ध्यान दिनुहोस् र बोलीमा राम्रो बोले जस्तो लागे पनि अनर्थ बन्दिन सक्छ। बोलीमा संयमता अपनाउनु पर्नेछ। यी दुई कुरामा चाहिँ तपाईँले ध्यान दिनुहोला। अन्य काम कार्य व्यावसायिक आर्थिक पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। आय इन्कम नहुने भन्ने चाहिँ छैन। आय इन्कम क्रमशः रूपमा अगाडि बढ्नेछ भने विद्यार्थी वर्गहरूले मनलाई स्थिर रूपमा अगाडि बढाउनु पर्नेछ। पढाइमा सफलताका लागि सामान्य स्वास्थ्य खानपिनका कुरामा चाहिँ तपाईँले ध्यान दिनुहोला। वैशाख 9 गते शनिबारको दिन त तपाईँका लागि महत्त्वपूर्ण दिन बन्नेछ। कुनै विशिष्ट योजनाहरू बन्नेछन्। कसै राम्रो व्यक्तिसँग भेटघाटको अवसर जुट्नेछ। कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक पक्ष सबल रहनेछ। घरायसी काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। पारिवारिक जमघटको योग बनिरहेको अवस्था देखिन्छ। खुसी प्राप्त गर्दै बढ्न सक्ने योग रहेको छ। त्यसैले आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। समग्रमा राम्रो हो। अब यो सातालाई अझ राम्रो बनाउन शुभ अङ्क 5 र 9 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै महत्त्वपूर्ण कार्य वा यात्रामा जाँदै हुनुहुन्छ भने तपाईँले ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्ने, दुर्गा देवीको स्मरण गरेर गरेको काम कार्यको पक्षबाट अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो साता शुभ रह्यो। यो तपाईँ चन्द्रमाको गोचरको आधारमा तयार पारिएको राशिफल। हामीले भनेका दिएका उपायहरू गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको साप्ताहिक जीवनलाई तपाईँ आफैले राम्रो बनाउने हो। तपाईहरूको सबैको साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।